आदरणीय मित्रहरू, फेरि पनि तपाईँलाई टाइम पास नेपाली युट्युब च्यानलमा केही विषयको स्वागत छ। मित्रहरू, तपाईँले यस भिडियो मार्फत अहिले शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित आधारभूत तह, माध्यमिक तह र कुनै पनि तहहरूमा प्रास विनिहरूमा लगायत पनि कहिले पनि नछुटाउने विभिन्न आयोगका प्रतिवेदन सम्बन्धीका वस्तुगत प्रश्न रहेका छन्। त श्रोता, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई शेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा तपाईँलाई कस्तो प्रकारका भिडियोहरू ल्याउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। त लागौँ अब हामी विषयवस्तुतिर नै। तपाईँले अब युट्युबहरूमा के अरे उसमा लेखेका होइन, त्यसमा कम्प्युटर टाइप गरेका भिडियोलाई देखेर मात्रै एकदम नयाँ छ कि भन्ने मान्नुहुन्छ। टाइपिङ गर्ने चाहिँ बुगोरबाट नै हो। बुगरबाट नै हो। तपाईँलाई अप्सनहरू पनि चाहिँ दिनुपर्छ। नयाँ क्वेसन उत्पादन गरेर हुँदैन। पुरानो क्वेसन सोधिएका क्वेसनहरू त्यस्तै मनमा यो पनि हुनसक्छ भन्ने खालका क्वेसनहरू चाहिँ बनाउनु होला। यिनीबाट सिलेक्ट गरेको छ, जुन चिन्ह लगाएका विशेष भनेर चाहिँ चिन्ह लगाएका छन् होइन, फरक फरक खालका चिन्ह लगाएका छन् तपाईँलाई। र तपाईँले यहाँबाट पढेर पनि हेरेर पनि आफैले पनि उत्तर दिन सक्नुहुन्छ। र मैले चिन्ह चाहिँ लगाएको छैन, तपाईँले एकछिन टाइम दिएको छु तपाईँलाई भन्नको लागि। सुरुको प्रश्न रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2071ले प्रति विषय वार्षिक पाठ्यभार र प्रति कक्षा मूल्याङ्कन गर्ने घण्टा कति तोकेको छ भनिएको छ। क को उत्तर रहेको छ वार्षिक पाठ्यभार सबैमा छ र प्रति कक्षा भनेर यति घण्टा चाहिँ तोकेकी छ। कमा छ 177 घण्टी 177 घण्टी अथवा कोष्टमा दिएको छ तपाईँलाई 128 घण्टा र 4 क्रेडिट आवर भनिएको छ। घण्टाको कुरा गरेको छ, 177 घण्टी बराबर 128 घण्टा भनिएको छ। अनि त्यसै तपाईँलाई प्रति कक्षा भने यसको चाहिँ रेट निकाल्न पनि तपाईँलाई सजिलो छ यसमा। र त्यसै प्रति कक्षा 104 घण्टा मूल्याङ्कन भनेको छ। क्रेडिट आवर चाहिँ 104 बराबर 4 मात्र गरिएको छ होइन। तपाईँले 4 गर्दाखेरि कति पर्छ? 25 चौको 100 र 25 26 क्रेडिट आवरको 1 घण्टा राखेको छ तपाईँले। घण्टाको 1 क्रेडिट आवर छ मिनेटको। त्यस्तो कुरो चाहिँ 175 घण्टा, 175 घण्टी 105 घण्टा हो कि 180 घण्टी 110 घण्टा हो कि 190 घण्टी 128 घण्टा हो। अथवा तपाईँलाई क्रेडिट टाइमको रूपमा पनि दिन सक्छु। तपाईँलाई 175लाई तपाईँले 130 घण्टा भनिएको छ। घण्टीलाई 130 घण्टा, 4 क्रेडिट आवर छ। 105मा पनि 4 क्रेडिट आवर नै छ। त्यसरी चाहिँ 134 घण्टा 110लाई चाहिँ 5 क्रेडिट आवर मानिएको छ। किन भन्दा 2 मिनट चाहिँ पुग्दैन यसमा, माथि 5 को लागि 10मा चाहिँ पुग्छ। त्यस्तै 139 घण्टा र 5 क्रेडिट आवर चाहिँ 128 मिनटको लागि कुन होला? एकछिन तपाईँले अन्दाज गर्नुहोस्। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 को कुरा गरेको, 71ले गरेको हो यो। यसको सही उत्तर रहेको छ क रहेको छ 177 घण्टी अथवा 128 घण्टा 177 घण्टी अथवा 128 घण्टा र 4 क्रेडिट आवर अथवा प्रति कक्षा चाहिँ 104 घण्टा मूल्याङ्कन गरिएको छ। पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन भनिएको छ। यसमा छन् अप्सनहरू ज्ञान र विषयको प्रकृति, विद्यार्थी वा बालबालिका, ग म शिक्षाको उद्देश्य र दर्शन, घ म शैक्षिक सामग्री भनेको छ। पाठ्यक्रमलाई प्रभाव पार्ने खालको कुन महत्त्वपूर्ण चाहिँ होइन। एकछिन तपाईँले आफैले मूल्याङ्कन गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ शैक्षिक सामग्रीले चाहिँ पाठ्यक्रमलाई त्यति प्रभाव चाहिँ पार्दैन। अरू छ सामान्य व्यवसाय सिप, सफ्ट स्किल भनेको कस्तो सिप हो? पेसा व्यवसायका लागि आवश्यक पर्ने आधारभूत सिप। ख कुनै पेसा व्यवसाय र रोजगारीका लागि आवश्यक सिप। ग
पूर्व व्यावसायिक र व्यवसाय सिप अथवा माथिका सबै। यसमा रहेको छ सफ्ट स्किल अथवा सामान्य व्यवसाय भनेको क को रहेको छ पेसा व्यवसायका लागि आवश्यक पर्ने आधारभूत सिप हो। सफ्ट स्किल हो तपाईँ। सफ्ट स्किल मिन्स सिप चाहिँ सिकिएको छ कि छैन भन्ने तरिका के छ तपाईँसित, त्यो चाहिँ सफ्ट स्किल भनेको छ। त्यस्तै रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 मतलब 2069 अनुसार सक्षमता भनेको के हो? 6 देखि 8 को सक्षमता के हो 2069 को अनुसार? क व्यवहारिक जीवनयापनका लागि आवश्यक ज्ञान। ख व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति। ग व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता। घ व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता भनेको छ। एकछिन तपाईँले आफै अटकल गर्नुहोस्। छ 8 का सक्षम। यसको सही उत्तर रहेको छ घमा नै रहेको छ व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परतालाई चाहिँ सक्षमता भनेको छ। अर्को रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम त्यही 6 देखि 8 को 69 अनुसार सक्षमता जुन रहेको छ सक्षमता कम्पिटेन्सी नै लाई के आधारमा वर्गीकरण गर्न सकिन्छ भने यसको आधार चाहिँ के आधारमा वर्गीकरण गर्न सकिएको छ? यसलाई ज्ञान सिप र प्रवृत्तिको आधारमा होला कि खमा ज्ञान सिप प्रवृत्ति मूल्य र कार्य गर्ने तत्परताको आधारमा होला कि ज्ञान सिप प्रवृत्ति र काम गर्ने तत्परतामा होला अथवा घको चाहिँ ज्ञान सिप र विशिष्टीकृत कार्यमा होला? यसको सही उत्तर के हो? यसको सही उत्तर रहेछ जहाँ पनि खको रहेको छ ज्ञान सिप प्रवृत्ति मूल्य र कार्य गर्ने तत्परता भन्ने गर्छ। मूल्य चाहिँ हुनु पर्यो त्यसमा, मूल्य र कार्य गर्ने तत्परता चाहिँ हुनुपर्छ भन्ने सक्षमता रहेछ। तत्पर चाहिँ छ होइन, कार्य गर्ने तत्पर चाहिँ ज्ञान सिप चाहिँ छ, त्यससित मूल्य पनि जोड्यो भने अलिकति बढी नै राम्रो हुने भएन। शैक्षणिक उद्देश्यका प्रकारमध्ये संज्ञानात्मक वा ज्ञानात्मक क्षेत्र कग्निटिभ डोमेनका तहहरूको क्रम कुन हो? नलेज कम्प्रिहेन्सिभ, एप्लिकेसन, एनालाइसिस र साइन्थेसिस। अथवा तपाईँलाई नलेज अगाडि 3 स्टेपसम्म नलेज आउँछ, सुरुमा चाहिँ कम्प्रिहेन्सिभ आउँछ, त्यसपछि नलेज एप्लिकेसन कम्प्रिहेन्सिभ एनालाइसिस अन्त्यमा आउँछ। अघि तपाईँले देखिसक्नु भएको छ कुन हुन् यिनीहरूको? नलेज साइन्थेटिक यिनीहरूमध्ये कुन चाहिँ अगाडि आउने हो तपाईँको? यसको सही उत्तर रहेको छ यसमा हामीले याद गर्नुपर्ने के छ भने केसीएएस भन्ने छन् यिनीहरूको होइन, केसीएएस भन्ने रहेका छन् केसी। यसको क नै उत्तर रहेको छ क नलेज कम्प्रिहेन्सन एप्लिकेसन त्यसको एनालाइसिस र साइन्थेसिस भन्ने रहेको छ अन्त्यमा। अर्को छ शैक्षणिक उद्देश्यका प्रकारमध्ये भावनात्मक र प्रभावी क्षेत्रका भावनात्मक र प्रभावी क्षेत्रका तहहरूको क्रम कुन हो? रिसाइविङ और अटेन्डिङ भ्यालुइङ, रेस्पोन्डिङ अर्गनाइजेसन अथवा रिसाइविङ और अटेन्डिङ भ्यालुइङ अर्गनाइजेसन र क्यारेक्टराइजेसन का तहहरूको क्रम कुन हो भनेको छ। क्रममा चाहिँ क्यारेक्टराइजेसन कहीँ राखेको छैन फेरि होइन, कुन क्रम हो यो मध्ये? रिसाइभिङ एटेन्डिङ सबैमा छ, त्यसपछि छ अर्को रेस्पोन्डिङ 2 स्टेपमा आछ, मात्र अर्गनाइजेसन अगाडि राखेको छ, रेस्पोन्डिङ क्यारेक्टर चाहिँ पछाडि राख्यो। यो चाहिँ क्रम कुन होला तपाईँलाई? यसको सही उत्तर रहेको छ भावनात्मक वा प्रभावी क्षेत्रको एफेक्टिभ डोमाइनको चाहिँ तहहरूको क्रम चाहिँ
रिसाइभिङ और एटेन्डिङ, रेस्पोन्डिङ, भ्यालुइङ, अर्गनाइजेसन, क्यारेक्टराइजेसन भनेर घको उत्तर रहेको छ। माध्यमिक शिक्षा पाठ्यक्रमले प्राविधिक धारतर्फका विषयमा सैद्धान्तिक र प्रयोगात्मकतर्फ कति प्रतिशतमा मूल्याङ्कन हुने व्यवस्था गरेको छ? सैद्धान्तिक 75 र प्रयोगात्मक 25, सैद्धान्तिक 60, प्रयोगात्मक 40, सैद्धान्तिक 40 र प्रयोगात्मक 60, सैद्धान्तिक 50 र प्रयोगात्मक 50 भनेर कुन कुन रहेका छन्? प्राविधिक धारतर्फ, सैद्धान्तिक र प्रयोगात्मकतिरका। त्यहाँ रहेको छ प्रयोगात्मकतिर प्राविधिक क्षेत्रमा 60 पूर्णाङ्क गरिन्छ भने सैद्धान्तिकतिर चाहिँ 40 गर्ने गरिन्छ। विभिन्न जात जाति धर्म भाषा संस्कृति र क्षेत्रप्रति समभाव जगाई समावेशी समाजको निर्माणमा सहयोग पुर्याउनु कुन तहको शिक्षाको राष्ट्रिय उद्देश्य हो भनेको छ? जाति धर्म भाषा संस्कृति क्षेत्रप्रति सद्भाव जगाई समावेशी समाजको निर्माण गर्नेमा चाहिँ प्राथमिक शिक्षाको तह, माध्यमिक शिक्षाको तह, पूर्व प्राथमिक तह र उच्च शिक्षा तह भनेको छ। यीमध्ये कुन होला? निर्माणमा सहयोगै पुर्याउनु पर्ने, त्यसलाई होइन सहयोगै पुर्याउने खालको जनशक्ति हामीले कहाँ राख्नुपर्छ भन्ने कुरा तपाईँले प्रश्न बुझिसक्नुभयो। यसको सही उत्तर छ समावेशी समाजको निर्माणमा मात्रै सहयोग पुर्याउनलाई अपेक्षा गरिएका भाषा संस्कृति भिन्न जाति सद्भाव जगायो भने तिनीहरू चाहिँ हुनेहरू प्राथमिक शिक्षा तहको हो। तलका मध्ये वर्तमान निम्न माध्यमिक तहको तहगत सक्षमता कुन हो? क आधारभूत भाषिक र गणितीय सिप विकास, ख विज्ञान सूचना प्रविधि वातावरण सम्बन्धी आधारभूत ज्ञान तथा जीवनोपयोगी सिपको विकास, ग स्वस्थ नैतिक र असल सामाजिक व्यवहारको विकास, घ कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास। यसमा तपाईँले एकछिन अन्दाज गर्नुहोस्। निम्न माध्यमिक तहको तहगत सक्षमताहरूमा पर्ने चाहिँ कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने रहेका छन्। 16 नम्बर छ आधारभूत शिक्षा पाठ्यक्रम 69 अनुसार 6 देखि 8 का सक्षमताहरू भनेको के हो? यो अगाडि पनि भएको थियो, तैपनि अलिकति केही थप सक्षमताहरू थपेर यसमा राखेको छ। व्यवहारिक जीवनका लागि आवश्यक ज्ञान, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप र प्रवृत्ति, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता। यसो भने जो घकै रहेको छ व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता भन्ने रहेको छ। वर्तमान पाठ्यक्रम अनुसार आधारभूत शिक्षा 6 देखि 8 का तहगत सक्षमताहरू कतिवटा हुने व्यवस्था गरेको छ? 6 देखि 8 का वर्तमानमा रहेका 6 देखि 8 का तहगत सक्षमताहरू 5, 6, 7, 8 मध्ये कुन होला? यसमा रहेका छन् 8वटा नै रहेका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत कक्षा 6 देखि 8 को सक्षमता कुन होइन? 6 देखि 8 को सक्षमता भन्न पर्ने 76 अनुसार देश प्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, ख लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, ग तार्किक तथा व्यवहारिक गणितीय ज्ञान सिप र
अभिवृद्धि विकास र प्रयोग, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास साथ तयारी। कक्षा 6 देखि 8 को सक्षमता कुन होइन भनिएको छ। यिनीहरूमा नै श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी भन्ने चाहिँ होइन। वर्तमान अवस्थामा चालु रहेको आधारभूत शिक्षा पाठ्यक्रम 6 देखि 8 को 69ले कहिले लागू गर्यो? लागू भएको कहिले? 69 लागू भएको कहिले हो? शैक्षिक सत्र 69 हो कि 77 हो कि 71 हो कि 72 हो? रहेको छ 69 को आधारभूत शिक्षा पाठ्यक्रम 69 चाहिँ 77 सालमा लागू गरिएको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 4 देखि 5 को 2065 को पूर्णाङ्क कति रहेको छ? 500, 600, 700 र 865 पूर्णाङ्क प्राथमिक शिक्षा पाठ्यक्रम। रहेको छ 600 पूर्णाङ्कको रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 मा 69 का अनुसार साप्ताहिक जम्मा पाठ्यभार कति रहेको छ? 34, 35, 39 र 40। यसको साप्ताहिक पाठ्यक्रम रहेको छ आधारभूत शिक्षा 6 देखि 8 को 40 पाठ्यभार रहेको छ। वर्तमान निम्न माध्यमिक तहमा गुरुकुल, गोन्पा र मद्रासा शिक्षाका लागि कति साप्ताहिक पाठ्यभार र पूर्णाङ्क तोकिएको छ? पाठ्यभार 34.600 अथवा 39 र 800, 35 र 700, 40 र 800। यसको सही उत्तर रहेको छ पाठ्यभार चाहिँ 40.800 रहेको छ। निम्न माध्यमिक शिक्षा पाठ्यक्रम 69 अनुसार परम्परागत धार्मिक शिक्षा समूह अन्तर्गत गुरुकुल, गोन्पा र मद्रासा पूर्ण रूपमा अनिवार्य विषयमा नपढ्ने कुन हो भनेको छ। गुरुकुल, गोन्पा र मद्रासा पूर्ण रूपमा अनिवार्य विषयमा नपढ्ने चाहिँ कुन हो? नेपाली, गणित, सामाजिक, पेशा, व्यवसाय र प्रविधि। यसमा चाहिँ अरू सबै चाहिँ अनिवार्यमा राखेको छ भने पेशा, व्यवसाय र प्रविधि चाहिँ राखेको छैन। निम्न माध्यमिक तहको जम्मा पूर्णाङ्क कति हो? 600, 700, 800 र 900। अहिलेको चाहिँ निम्न माध्यमिक तहको पूर्णाङ्क चाहिँ कति हो? टोटल विषयको यसको सही उत्तर रहेछ 800 रहेको छ। निम्न माध्यमिक शिक्षा पाठ्यक्रम 69ले प्रति विषय वार्षिक पाठ्यभार कति तोकेको छ? प्रति विषय वार्षिक पाठ्यभार 69ले 996 घण्टा, 2020 घण्टा, 1050 घण्टा र 1100 घण्टा। यसको सही उत्तर रहेको छ 1050 घण्टा तोकेको छ। 69ले वार्षिक प्रति विषय वार्षिक पाठ्यभार चाहिँ। स्थानीय पाठ्यक्रमको किन आवश्यक परेको हो? खास स्थानीय पाठ्यक्रम किन आवश्यक पर्यो? थिङ्किङ ग्लोबली, एक्ट लोकली अवधारणालाई मूर्त रूप दिन, बहुविविधताको सम्बोधन गर्न, स्थानीय ज्ञान र प्रविधिलाई विश्वव्यापीकरणको अवधारणा अनुसार उजागर गर्न, अथवा माथिको सबै। यसको सही उत्तर पनि रहेको छ माथिको सबै। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 1 देखि 3 कुन शैक्षिक सत्रदेखि लागू भएको? 62 चाहिँ 1 देखि 3 कक्षा हुनेवालो कहिलेदेखि लागू हो? 63, 64, 65, 66। जुन जतिसुकै
यो चाहिँ तपाईँलाई अटकल होला कि जुन पाठ्यक्रम तोकेको छ त्यो दोस्रो वर्षबाट लागू हुने गरेको छ। यो पनि 63बाट सुरु भएको। प्राथमिक शिक्षा पाठ्यक्रम 62 1देखि 3 अनुसार नेपाली विषयको साप्ताहिक पाठ्यभार 8 रहेको छ भने गणित विषय पाठ्यभार कति हो? नेपाली विषय साप्ताहिक चाहिँ 8 छ भने नेपाल के अरे गणित विषय कति हो? 1देखि 3 को 62 अनुसार 4 5 6 7 मध्ये कति होला? यसको रहेको छ 6 रहेको छ गणितको। प्राथमिक शिक्षा पाठ्यक्रम 65 छ, जुन 62 वालाभरि 1देखि 3 सम्म छन् भने 65 वालाभरि 4 देखि 5 सम्म रहेका छन्। कुल साप्ताहिक पाठ्यभार कति हो? साप्ताहिक पाठ्यभार 4 देखि 5 को 34 39 40 र 38। यसको सही उत्तर रहेको छ 39 रहेको छ 4 देखि 5 को। प्राथमिक शिक्षा पाठ्यक्रम 65 अनुसार 4 देखि 5 को गणित विषयको साप्ताहिक पाठ्यभार 6 रहेको थियो भने सृजनात्मक विषयको पाठ्यभार कति होला? त्यो लेभलमा चाहिँ गणितको जहाँ पनि 6 नै राखिएको छ भने सृजनात्मकतिर कति होला? 3 4 5 6 मध्ये कति होला? यसको सही उत्तर रहेको छ पाठ्यभारमा चाहिँ तपाईको यसको 3 नै रहेको छ सृजनात्मक कलातिर। प्राथमिक 29 को चाहिँ ख माथि 20 लेखा छ नि। 20 में जो हामीले कुल साप्ताहिक पाठ्यभार भने चाहिँ 39 नै रहेको छ 4 देखि 5 को। त्यसपछि तपाईले रहेको छ 3। प्राथमिक शिक्षा पाठ्यक्रम 1 देखि 3 62 अनुसार कक्षा 1 देखि 3 को साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ 1 देखि 3 सम्मको? यसको सही उत्तर रहेको छ पाठ्यभार 34 र पूर्णाङ्क 66 रहेको छ। 1 देखि 3 सम्मको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क। प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 4 देखि 5 अनुसार कक्षा 4 5 को साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको छ? 4 5 को 34 देखि 600 होला कि 39 देखि 700 होला कि 39 देखि 600 होला कि 40 देखि 700 होला? यो रहेको छ 39 देखि 600 रहेको छ 4 5 को। प्राथमिक शिक्षा पाठ्यभार ढाँचा अनुसार कक्षा 1 देखि 3 को विज्ञान स्वास्थ्य र शारीरिक विषयको साप्ताहिक पाठ्यभार 5 र पूर्णाङ्क 100 छ भने कक्षा 4 5 को स्वास्थ्य शारीरिक विषयको पाठ्यभार कति तोकिएको छ? 1 देखि 3 सम्म त्यो छ भने 4 देखि 5 सम्म अवस्था छ स्वास्थ्य तथा शारीरिकको। पाठ्यभार 3 पूर्णाङ्क 50 3 50 हो कि 4 50 हो कि शारीरिकतिर 5 50 हो कि 4 75 के अरे 500 हो कि अथवा 4 75 होला? पाठ्यभार 4 र पूर्णाङ्क 50 रहेको छ। सृजनात्मक कलामा 3 थियो भने यसमा चाहिँ 4 राखिएको छ स्वास्थ्य तथा शारीरिकमा 2टा सब्जेक्ट भएर। प्राथमिक शिक्षा पाठ्यक्रम ढाँचा अनुसार कक्षा 1 देखि 3 मा सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयको साप्ताहिक पाठ्यभार 6 र पूर्णाङ्क 100 तोकिएको छ भने कक्षा 4 5 को सामाजिक अध्ययन र सृजनात्मक कला विषयलाई छुट्टा छुट्टै कति पाठ्यभार र पूर्णाङ्क प्रदान गरिएको छ? सामाजिकतिर 5 75 भएर सृजनात्मकतिर 3 25 होला कि अथवा 5 पूर्णाङ्क र
के अरे पाठ्यभार 5 र 100 पूर्णाङ्क भएर सृजनात्मकलाई 350 गरे होला कि 600 गरेर सामाजिकलाई 600 गरेर सृजनात्मकलाई 2 र पूर्णाङ्क 25 गरे होला कि अनि सामाजिकलाई 4 पाठ्यभार गरेर पूर्णाङ्क 75 अथवा सृजनात्मक कला तर्फ चाहिँ पाठ्यभारलाई 2 गरेर पूर्णाङ्क 25 गरेको होला। यसको सही उत्तर नै रहेको छ क को माथि। सामाजिक पाठ्यभार चाहिँ 5 र पूर्णाङ्क 75 गरेको छ भने यसलाई अर्कोको सृजनात्मकको 75 को यता फटाएर त्यसलाई चाहिँ 25 बनाएको छ भने यतातिर तपाईको पाठ्यभार चाहिँ 3 बनाएको छ। गुरुकुल शिक्षातर्फ कक्षा 4 देखि 5 मा साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको छ? पाठ्यभार 34 600 रहेको छ कि 39 600 छ कि 40 700 छ कि 39 800 रहेको छ? यसको पाठ्यभार 39 र पूर्णाङ्क 600 रहेको छ। माध्यमिक शिक्षा पाठ्यक्रम 71 मा प्राविधिक तथा व्यावसायिक धारको जम्मा पाठ्यभार कति रहेको छ? 39 40 45 र 50। मध्ये कुन होला? यसको जम्मा पाठ्यभार चाहिँ प्राविधिक तथा व्यवसायतिर 50 रहेको छ। त्यस्तै माध्यमिक शिक्षा पाठ्यक्रम 71 मा प्राविधिक तथा व्यावसायिक धारको जम्मा पूर्णाङ्क कति हो? 700 800 900 1000 मध्ये कति होला? यसमा 1000 नै रहेको छ। माध्यमिक शिक्षातर्फ कक्षा 9 देखि 10 मा प्राविधिक तथा व्यावसायिक धारतर्फ अनिवार्य विषयमा नपर्ने कुन हो? नेपाली अंग्रेजी गणित विज्ञान सामाजिक मध्ये कुन होला? प्राविधिक तर्फ अनिवार्यमा नराखिएको। यसमा सही उत्तर रहेको छ सामाजिकलाई चाहिँ त्यतातिर अनिवार्य बनाएको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ 2076 ले कक्षा 11 देखि 12 का लागि अनिवार्य विषयमा प्रस्ताव नगरेको विषय कुन हो? अनिवार्य विषय प्रस्ताव नगरेको विषय कक्षा 11 12 को लागि नेपाली सामाजिक अध्ययन जीवनोपयोगी शिक्षा समसामयिक अध्ययन नगरेको विषय भनेको छ। यो रहेछ समसामयिक अध्ययन। एनसीएफ 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप है त 2076 ले कक्षा 11 12 मा अनिवार्य गरेको विषय चाहिँ कुन हो त? त्यसो भए अंग्रेजी, नेपाली, पेशासिप र स्वास्थ्य जनसङ्ख्या तथा वातावरण तर्फको कुन हो? यसमा छ अंग्रेजीलाई चाहिँ अनिवार्य गरेको छ। आधारभूत 1 देखि 3 पाठ्यक्रम 2076 ले विद्यार्थीको उपलब्धि स्तरको व्याख्या गर्दा कुन सिकाइ उपलब्धि हासिल गरेको लाई कुन उपलब्धि स्तरमा व्याख्या गरेको छ? मुख्य सिकाइ हासिल गरेकोलाई मुख्य सिकाइ चाहिँ हासिल गरेकोलाई कुन उपलब्धिका स्तरमा व्याख्या गरेको छ भन्छ? सामान्य, राम्रो, उच्च र अति उच्च मध्ये कुन होला? मुख्य सिकाइ चाहिँ हासिल गरेकोलाई यसको रहेको छ राम्रो भन्ने रहेको छ। यसमा आधारभूत 1 देखि 3 पाठ्यक्रम 2076 ले विषय क्षेत्र वा थीम अन्तर्गतका सिकाइ उपलब्धिको अङ्कन गरिसकेपछि विषय क्षेत्र वा थीमको समग्र उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग मिलन गर्दा उपलब्धि प्रतिशत 40 देखि 60 आउनेलाई कुन स्तरको व्याख्या गरिएको छ? आधारभूत 1 देखि 3 को
40 60 आउनलाई के बनेको छ? 40 चाहिँ माथिल्लो तहमा Cबाट स्टार्ट गरिएको छ। यहाँ तपाईँलाई कति होला? CBAD कुन होला? यसको रहेको छ यसमा पनि C नै रहेको छ। आधारभूत तह पाठ्यक्रम 1 देखि 3 पाठ्यक्रम 2076 ले समग्र उपलब्धि प्रतिशतलाई कति ग्रेड स्तरमा विभाजन गरी अक्षराङ्क गरेको छ? 5, 6, 7 र 8 मध्ये कुन होला? समग्रमा उपलब्धिलाई प्रतिशतलाई कति ग्रेड र स्तरमा विभाजन गरेको छ भन्छ 76 ले। खास चाहिँ 9 गरेदेखि चाहिँ 8 लेख्ने गरेको छ यसमा। खबरले यसमा 6 राखेको छ नि। 1 देखि 3 को है त। 1 देखि 3 को चाहिँ 6 नै हो। साधारण तथा प्राविधिक सबै प्रकारका माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि कुन शैक्षिक सत्रदेखिका विद्यार्थीका लागि अक्षराङ्क पद्धति लागू हुने निर्णय भएको हो? साधारण तथा प्राविधिक सबै प्रकारका माध्यमिक विद्यालयका विद्यार्थीहरूको लागि कुन शैक्षिक क्षेत्रदेखि? सबै त है, सबै क्षेत्र भनेर कहिलेदेखि गरेको छ? 71, 72, 73, 74 कहिलेदेखि सबैलाई चाहिँ लेटर ग्रेडिङको लागू गर्ने निर्णय गर्यो। यसको सही उत्तर रहेको छ 72 सालदेखि गरेको छ। किनभने प्राविधिकतर्फ चाहिँ 71 सालदेखि लागू गरेको थियो। विद्यालय तहको एसएलसी परीक्षामा लागू गरिएको अक्षराङ्क पद्धतिमा ग्रेड A+ आउटस्ट्यान्डिङमा प्राप्त अङ्कको कुन वर्ग अन्तर्गत प्रतिशत रहने व्यवस्था गरिएको छ? 70-80 को हो कि 80-90 को हो कि 90 भन्दा माथि हो कि अथवा 95 र 100 भन्दा माथिको? A+ भन्ने बित्तिकै तपाईँलाई चाहिँ याद भइसक्यो। A+ भन्ने गरेको छैन। A+ भने चाहिँ 95 र 100 भन्दा माथि। 90 र 100 भन्दा माथि भन्नु र यो भन्नु उस्तै हो। त चाहिँ 90 र 100 भन्दा माथि भनेको म तपाईँलाई चाहिँ कतै 95 र 100 भन्दा माथि भनेको छ। 90 भन्दा माथि यो पनि पढ्ने भयो भने 100 भन्दा माथिकै हुने हो। 90 भन्दा माथि भनेको छ, त्यही भएर यो 95 नै हुन्छ हैन। विद्यालय तहको एसएलसी परीक्षा लागू गरिएको अक्षराङ्क पद्धति ए एक्सलेन्समा प्राप्त अङ्कको कुन वर्ग अन्तर प्रतिशत रहने व्यवस्था गरेको छ भनेको छ? 40 र 100 भन्दा माथि 60 भन्दा कम, 60 र 80 बीचको हो कि 80 र 90 को बीचको हो कि अथवा ए भनेपछि 90 र 100 भन्दा माथि 100 भनेको कुन हो? ए भन्ने बित्तिकै A+ चाहिँ 90 भन्दा माथि हो। 80 र 90 को चाहिँ ए नै हो। विद्यालय तहको एसएलसी परीक्षामा लागू गरिएको अक्षराङ्क पद्धतिमा ग्रेड B+ अथवा भेरी गुड भन्नेलाई मा प्राप्त अङ्कको कुन वर्ग अन्तर प्रतिशत रहने व्यवस्था छ भनेको छ? 40-60 बीचको हो कि 70-80 बीचको हो कि B+ भनेको छ? 80-90 बीचको हो कि 90-100 बीचको होला? B+। यसको 70 र 80 बीचको रहेको छ। विद्यालय तहको एसएलसी परीक्षामा लागू गरिएको अक्षराङ्क पद्धति बी चाहिँ कुन वर्ग अन्तर्गत भनेको छ? 60, 70, 70, 80, 80, 90, 90, 100 कुन हो? बी मात्रै। माथि B+ तल बी रह्यो। त्योभन्दा चाहिँ तल झऱ्यो त। यो 60 र 70 बीचको रहेको छ। विद्यालय तहको एसएलसी परीक्षामा लागू गरिएको अक्षराङ्क पद्धति
सी प्लस चाहिँ कतिको हो भनेको छ। सी प्लस चाहिँ कति हो? 40 50 50 60 30 40 अथवा 1 भन्दा माथि 1 र 20 को अन्तरको कति होला? सी प्लस भनी सोधेको छ। सी 40 भए सी प्लस कति हुन्छ? यसको 50 र 60 को बीचको हुन्छ। विद्यालय तहको एसएलसी परीक्षामा लागू गरिएको अक्षराङ्क पद्धति सीले चाहिँ के जनाउँछ? त्यसो भए यसो तपाईँले अटकल गरिसक्नुभयो, मैले पहिले पनि भन्दै आएको छु। कतिको वर्ग अन्तरमा रहेको छ? 40 50 50 60 अथवा 30 40 अथवा 20 भन्दा 20 देखि तल। यसको सही उत्तर रहेको छ 40 देखि 50 को रहेको छ। यति दिनसम्म भिडियो सुनेर बस्दिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझाव र कमेन्ट गर्नु भने बिल्कुल नभुल्नुहोला। फेरि भेटौँला।